वाह, मेरो पिङ्क ब्रह्मकमल चाहिँ अहिले फुलिरहेछ है। यो फुल्दा चाहिँ यस्तो राम्रो देखिरहेछ। यो ब्रह्मकमल चाहिँ कति निकै तिन चार कलरमै पाउँछ है। मसँग चाहिँ व्हाइट छ, अनि यो पिङ्क भयो, अनि अर्को एउटा ठुलो खालको पिङ्क पनि छ है, ठुलो फुल्ने। अनि यो ब्रह्मकमल चाहिँ अब एउटा लक्की प्लान्ट्स हो है। एकदम यसलाई चाहिँ घरमा रोप्दाखेरि चाहिँ शुभ शुभ प्लान्ट, एकदम शुभ शुभ दिने प्लान्ट भनेर भनिन्छ यसलाई चाहिँ। यो चाहिँ अब एउटा भगवान्लाई पनि मनपर्ने फुल हो। कस्तो भने यो चाहिँ अब वास्तुले पनि यसलाई एकदम राम्रो भन्छ, अनि भगवान्लाई पनि चढायो भने एकदम राम्रो, भगवान् खुसी हुन्छ भन्ने एउटा मान्यता पनि छ। अब यिनीहरूलाई चाहिँ एकदम धेरै घाम आउने ठाउँमा राख्यो भने चाहिँ छिट्टो यसको पातहरू डढ्छ क्या, यसको सन बर्न हुन्छ, पातहरू लिफहरू डढ्छ। यहाँ बिहानको दुई तिन घन्टाको घाममा पनि यो लिफहरू हेर्नु न, यहाँ यस्तो रातो रातो भइरहेछ क्या। अनि यहाँनिर चाहिँ तिनवटा, एउटैमा तिनवटा निक्लिरहेछ है, एउटै लिफमा। यसको फुल्ने पनि लिफदेखि नै हो है, यिनीहरू लिफदेखि नै फुल्छ। प्लस यिनीहरूको प्रोपोगेसन पनि यही लिफदेखि हुन्छ है, लिफदेखि कट गरेर सार्ने हो। एकदम इजी टु ग्रो छ है यिनीहरू चाहिँ। यहाँ पनि लागिरहेछ है। मैले चाहिँ यो पटमा व्हाइट र पिङ्क दुइटै एउटै पटमा हालिदिएको छ कि। यो चाहिँ अलिकति सानो खालको पिङ्क हो है, अनि यहाँ छ अलिकति ठुलो खालको पिङ्क चाहिँ यहाँ छ। यो चाहिँ मेरो एकदम पुरानो बोट थियो, यसमा नि पानी धेरै जम्यो भने चाहिँ मर्छ नि त। यिनीहरू चाहिँ अब सकुलेन्ट भेराइटीमै पर्छ। यसको चाहिँ पात पनि ठुलो छ नि त, लिफ पनि सकुलेन्ट भेराइटीमै पर्छ। अनि रेनी सिजनमा चाहिँ अब पानी धेरै जाम भएर बस्यो भने चाहिँ यिनीहरू मर्छ क्या, वेल ड्रेन भएन भने। त्यस्तै भयो मेरो। पछि यो इजी टु ग्रो छ है, यो अब कट गरेर सार्दाखेरि सरिहाल्छ यसको लिफ नि काटेर। अनि यो चाहिँ यो पिङ्क चाहिँ एकदम ठुलो फुल्छ, यत्रो ठुलो फुल्छ। यो पिङ्क चाहिँ ठिकैको साइजको फुल्छ क्या। यसको चाहिँ लिफ पनि सानो छ नि त, यसको लिफै सानो छ है। व्हाइटहरूको चाहिँ अब लिफै ठुलो छ। व्हाइट चाहिँ कस्तो छ भने, यो व्हाइट चाहिँ अलिकति ढिलो फुल्दो रहेछ, यो हल्का चिसो ठाउँमा। व्हाइट चाहिँ मेदेखि फुल्न स्टार्ट हुन्छ, मेदेखि फुल्न स्टार्ट हुन्छ। यो पिङ्क चाहिँ अलिक छिटो फुल्ने रहेछ है। यो चाहिँ अब अलिकति गर्मी ठाउँमा चाहिँ यो मार्चदेखि नै फुल्न स्टार्ट हुन्छ है, मार्चदेखि। अनि अब व्हाइटहरू चाहिँ फुल्दाखेरि चाहिँ कस्तो भने, अब जब फुल्न स्टार्ट हुन्छ अनि यो समर सिजनभरि है, सेप्टेम्बर अक्टोबरसम्म 6-7 चोटि नै फुल्छ हौ सिजनभरि। अब यो ब्रह्मकमल चाहिँ कस्तो एकदम शुभ प्लान्ट भनिन्छ है। यसलाई चाहिँ भगवान्को प्लान भनौँ न। यो चाहिँ फुलेपछि चढायो भने चाहिँ भगवान् एकदम खुसी हुन्छ पनि भनिन्छ। फुल्नको लागि यो रेडी छ, सायद भोलि फुल्छ। यो चाहिँ दिनमै फुल्दो रहेछ, यो पिङ्क चाहिँ दिनमै फुल्छ, फुलेपछि 2 दिनसम्म रहन्छ। ल, मेरो यो पिङ्क ब्रह्मकमल यहाँ मुनिको पनि फुल्यो है, अनि यो अझै पुरा फुलिसकेको छैन, फुल्छ होला। यो ब्रह्मकमल चाहिँ, यो पिङ्क ब्रह्मकमल चाहिँ पुरा 2 दिन चाहिँ मजाले रहने रहेछ है, 2 दिन चाहिँ मजाले रहन्छ। ठुलो लगाइदिएको छ है, व्हाइट र फेरि पिङ्क एउटै पटमा लगाइदिएको छ, ठुलो पट छ, एउटै पटमा लगाइदिएको छ। अहिले चाहिँ यो अब पिङ्क मजाले फुलिरहेछ यहाँनिर। अब यो पनि भोलि फुल्छ होला है, यहाँ पनि चाहिँ फुलिरहेछ। यो पनि अब फुल्यो भने चाहिँ अब यो गर्मी महिना 5-6 चोटि त फुल्छ, मजाले फुल्छ। मैले उता फुल्छ कि, यो पनि व्हाइट जस्तै। व्हाइटको चाहिँ अब व्हाइट चाहिँ राति फुल्छ होइन, मिठो बास्ना आउँछ। त्यही 6-7 घन्टा 7-8 घन्टा पछाडि बिहान चाहिँ व्हाइट चाहिँ अब ओइलाउँछ। अनि यो चाहिँ अब 2 दिनसम्म रहने रहेछ। यो ब्रह्मकमल चाहिँ अब कस्तो भने, एउटा धार्मिक मान्यता अनुसार चाहिँ ब्रह्मकमललाई चाहिँ अब स्वर्गदेखि झारेको, अनि विष्णु भगवान्को नाभिबाट चाहिँ उत्पन्न भएको है। अनि त्यहाँदेखि यो ब्रह्मकमल अब फुल्दाखेरि चाहिँ एकदम यहाँभित्र चाहिँ ब्रह्मदेवको बास हुन्छ भनिन्छ। कस्तो भने, सेतोमा चाहिँ पुरा ठुलो हुन्छ होइन, सेतो चाहिँ, सेतोको भित्र चाहिँ पुरा ठुलो हुन्छ अनि प्रष्ट देखिन्छ है। अनि त्यस्तो लाग्छ कि अब विष्णु भगवान् बसे, ब्रह्मदेव बसेको जस्तो देख्छ है। यो पिङ्कमा चाहिँ अब त्यस्तो त लाग्दैन तर, अनि यो सेतो चाहिँ व्हाइट चाहिँ अब फुलेको बेलामा चाहिँ हामीले त्यो फुल चाहिँ अब भगवान्लाई चढायो भने एकदम शिवजी भगवान्लाई चढाउनु भन्छ नि त। चढाएर आफ्नो मनको इच्छा के छ, यसो विसहरू माग्यो भने चाहिँ विसहरू पुरा हुन्छ भन्ने पनि एउटा धार्मिक मान्यता चाहिँ छ अब है। अनि
सेतो सेतो यो पिङ्क जुनै पनि ब्रह्मकमल चाहिँ अब धार्मिक मान्यता अनुसार नै भनौँ न भगवान् विष्णुको नाभिबाट उत्पन्न भएर है अनि यो फुल्दाखेरि चाहिँ अब ब्रह्मदेवको बास हुन्छ अरे फुलिरहेको ताका अनि त्यसपछि चाहिँ फुलिसकेपछि चाहिँ हामीले चाहिँ अब शिवजी भगवान्लाई चढायो भने चाहिँ विस पुरा हुन्छ भनिन्छ अनि यो पिङ्क चाहिँ अब पिङ्क ब्रह्मकमल चाहिँ बास्ना पनि आउँदैन होइन पिङ्क ब्रह्मकमल चाहिँ लक्ष्मी मातालाई चढाउनु भन्छ नि त लक्ष्मी मातालाई चढायो भने चाहिँ यो चाहिँ कस्तो भने लोटस जस्तो जस्तै अब हामीले लक्ष्मी पूजाको दिन हुन्छ नि लोटसहरू ल्याएर किनेर ल्याएर चढाउँछौँ नि हामीले लक्ष्मी मातालाई त्यस्तै यो पिङ्क पनि अब लक्ष्मी मातालाई चढायो भने हेर्नु न हेर्दा नि लोटस जस्तो छ है लक्ष्मी माता एकदम खुसी हुन्छन् अनि एकदम धन वैभव सबै दिन्छन् भन्ने एउटा अब हिन्दू धर्मअनुसार हिन्दू धर्मअनुसार चाहिँ अब भनेको पनि छ हिन्दू धार्मिक मान्यताअनुसार चाहिँ मैले कता कता सुनेको पढेको यसमा यो त अब सकुलेन्ट नै हो है जुन अब हाम्रो ड्रेगन फ्रुट हुँदैन ड्रेगन फ्रुटको फुल पनि सेम यस्तै त हुन्छ तर ठुलो हुन्छ जुन सेतो ब्रह्मकमल फुल्छ नि त्यसको पनि डबल ठुलो फुल्छ होइन ड्रेगन फ्रुटको त्यो पनि ओइलै हाल्छ राति फुलेपछि भोलिपल्ट त ओइलै हाल्छ ड्रेगन फ्रुटको पनि अनि त्यही हो यसको अब पोटिङ मिक्सहरू त्यही हो छ भने है अलिअलि रिभर सेन्ट लगाइदिने 30% जति अनि गार्डनिङ सोइल अनि त्यही हो भर्मी कम्पोस्टहरू मिक्स गरेर रोप्ने हो कट गरेर नै यही लिफ नै काटेर सार्ने हो इजी छ है यो हार्डी त हार्डी प्लान्ट नै हो मुनि मरेपछि यो मुनि एकदम गलेर मऱ्यो भने माथि अलिकति काटेर सार्यो भने पनि सरिहाल्छ यसलाई अब धेरै ऊ पनि चाहिँदैन है धेरै हामीले फर्टिलाइजर पनि त्यो सालमा 3-4 दिए पुग्छ यही फुल्ने सिजनमा जाडोमा त यो फुल्दैन होइन त्यतिखेर त यो रेस्ट गरेको हुन्छ यसलाई त्यतिखेर हामीले खासै फर्टिलाइजर पनि दिनु पर्दैन अब यो फुल्ने ताका चाहिँ फेब्रुअरीदेखि चाहिँ दियो भने फेब्रुअरीमा दियो भने यो पिङ्क चाहिँ अलिक छिटो फुल्छ होइन अनि गर्मी ठाउँमा त अब मार्चदेखि नै फुल्छ है अनि यही फुल्ने सिजनभरि 4-5 हामीले 2-3 दुई महिनामा लगाइदियो भने फुलिबस्छ खासै यसलाई धेरै फर्टिलाइजर पनि चाहिँदैन फर्टिलाइजरमा चाहिँ बोन मिल है अनि मस्टर्ड केक अनि भर्मी कम्पोस्ट 3 मिक्स गरेर लगाइदियो भने चाहिँ एकदम बेस्ट फर्टिलाइजर हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ मैले चाहिँ त्यसै गरेर लगाएको छ बोन मिलहरू पनि छ है यहाँ अस्ति लगाएको अलिअलि कोट्याइदिएर लगाएको सबै सेतो सेतो देखिरहेछ अब यस्तो छ नि यसको पातहरू यो अब काटेर सार्यो भने यो माथि सुकेको पत्ताहरू छ होइन काटेर सार्यो भने सरिहाल्छ यो चाहिँ व्हाइटको हो व्हाइटको चाहिँ यस्तो ठुलो भएर चाहिँ यहाँ हेर्नु न यहाँ माथि माथि गएर यहाँ माथि पनि फुल्छ सबै फुल्छ व्हाइट सालमा चाहिँ 5-6 नै फुल्छ यो असोजसम्मै फुल्छ सेप्टेम्बर अक्टोबरसम्मै फुल्छ व्हाइट चाहिँ अलिक ढिलो फुल्ने रहेछ यो पिङ्कभन्दा 1.5 ढिलै फुल्छ अनि अब यसलाई वाटरिङ चाहिँ के गर्ने यो चाहिँ एउटा सकुलेन्ट नै हो वाटर चाहिँ अब वाटरिङ दिँदा जाडोमा त यसलाई हामीले विकमा 2 अलिअलि दियो भने हुन्छ होइन अब अहिले गर्मी ताका चाहिँ हामीले चाहिँ डेली थोरै दिने एकदम वेल ड्रेन बनाउनुपर्छ जम्नु हुँदैन है जम्नु चाहिँ हुँदैन एकदम वेल ड्रेन बनाउनुपर्छ जम्यो भने चाहिँ मर्छ है मेरो पहिला यहाँनिर गर्मी महिनामा जमेरै मरेको क्या यो ठुलो पिङ पानीहरू जमेरै मरेको अनि घाम चाहिँ अब यसलाई के गर्ने त दिनभरिको घाम आउने ठाउँमा चाहिँ हामीले यसलाई राख्नु हुँदैन यसको पातहरू डढ्छ क्या सनबर्न हुन्छ भनौँ न पातहरू डढ्छ यहाँ त अब मेरो यो चाहिँ पूर्वपट्टिको है अब सानो बरन्डा छ त्यहाँ राखेको सानो बाल्कनीमा 2-3 बिहानको घाम आउँछ कोही कोही बेला गर्मीमा त अलिक धेरै नै आउँछ रातो रातो भइरहेछ क्या सनबर्न हुन्छ क्या यसलाई चाहिँ हामीले चाहिँ अब एकदम इन्डोर कस्तो भने ब्राइट लाइट आउने ठाउँमा माथि त्यो हुन्छ नि फाइबरहरूको छाना लगाएर त्यसो राख्दा नि हुन्छ क्या इन्डोर राख्न नि मिल्छ तर एकदम ब्राइट लाइट आउने ठाउँ हुनुपर्छ क्या दिनभरिको घाममा चाहिँ यसलाई चाहिँ अब यो सकुलेन्ट भेराइटीमै पर्छ है एउटा क्या सकुलेन्ट जस्तै हो चाहिँदैन धेरै घाम यसलाई 2-3 घाम भए पनि यसलाई इनफ नै हुन्छ पुग्छ ल मेरो यो पनि फुल्यो है यो चाहिँ अब हिजो बिहान फुलेको आज 2 पनि फ्रेस छ नि त यो चाहिँ मजाले 2 रहन्छ है भोलिपल्ट चाहिँ यो ओइलाउँछ हल्का है यो पनि भोलि फुल्छ होला है फुल्दा चाहिँ यस्तो राम्रो देख्छ देखिरहेछ अनि व्हाइटलाई चाहिँ व्हाइटको चाहिँ अब राति फुल्छ होइन व्हाइट त अब बिहान 6-7 घन्टामा त बिहान त बिहानै चाहिँ अब ओइलाइसकेको हुन्छ
व्हाइटको चाहिँ मग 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 बास्ना आउँछ है, ठुलो फुल हुन्छ त्यो पनि, कस्तो राम्रो देख्छ, मिठो सेन्ट आउँछ क्या व्हाइटको। अनि राति फुल्ने भएकोले व्हाइटलाई चाहिँ अब क्विन अफ द नाइट पनि भनिन्छ है। अनि राति नै अब हामीले चाहिँ टिपेर शङ्कर भगवान्लाई चढाइहाल्नुपर्छ, त्यो चाहिँ राति नै चढायो भने राम्रो हुन्छ। बिहान त अब ओइलै हालेको हुन्छ होइन, अनि मजाले यो यो न्यू आज फुलेको है, यो हिजै फुलिरहेको थियो यहाँ, यो फुल्छ होला भोलि। ल आज चाहिँ यो ब्रह्मकमल यो चाहिँ फुलेको तिन दिनमा चाहिँ ओइलाइरहेछ होइन, दुई दिन चाहिँ मजाले रहन्छ यो पिङ्क चाहिँ, अनि यो चाहिँ तिन दिनमा चाहिँ ओइलाइरहेछ यिनीहरू। यो चाहिँ नयाँ नयाँ कोपिला फुलिरहेछ है, यो चाहिँ हिजो फुलेको हो, भोलि ओइलाउँछ, यहाँ अझै एउटा छ। अनि यो चाहिँ यसको यो कोपिला क्या वर्षदेखि चाहिँ यो फुलसम्म चाहिँ अब कति दिनमा फुल्दो रहेछ, निकै टाइम लाग्छ क्या यसलाई, यो सानो वर्ष लागेदेखि फुल्नको लागि चाहिँ करिब 3 हप्ता चाहिँ लाग्छ है, करिब 20-24 दिनसम्ममा चाहिँ फुल्छ, 3 हप्ता चाहिँ मोटामोटी लाग्छ यसलाई चाहिँ कोपिला लागेदेखि फुल्न चाहिँ। अनि यही हो अब यो ब्रह्मकमलको बारेमा चाहिँ, यसको प्रोपोगेसनहरू पनि इजी छ होइन, भिडियोहरू चाहिँ यही हो यसको अल्केयर टिप्स। यसलाई चाहिँ रेनी सिजनमा चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्यो भने चाहिँ पानी जम्छ नि त, अनि मर्ने चान्सेस धेरै हुन्छ कि यसको, पानी चाहिँ जम्न दिनु हुँदैन है। अनि अब हजुरहरूलाई यो मेरो ब्रह्मकमल फुलको भिडियोहरू चाहिँ अब के कस्तो लाग्यो है, कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्, अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस्, सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू सो मच, बाई बाई।